प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 9 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम काश्यपेयम महाद्युतिम तमरिम सर्व पापघ्नम प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। मटिका पौडेल आज पनि दैनिक झैं आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, शान्तिमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौं। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौं। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि चाहिँ छेउमा रहेको घण्टीमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 9 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 मई महिनाको 23 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वषला अथवा द्वादशी तिथि आज मध्यरात्रिको 12:39 त्यस पछाडि त्रयोदशी। हस्ता नक्षत्र आज बिहानको 9:03 त्यस पछाडि चित्रा। सिद्धि योग आज मध्याह्नको 12:24 त्यस पछाडि व्यतिपाती योग रहनेछ। भवकरण आज अपराह्नको 1:44 त्यस पछाडि बालवकरण रहने देखिन्छ। कन्या राशिमा चन्द्रमा रात्रिको 8:22 त्यस पछाडि तुला राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्षुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य रहने देखिन्छ। आजको रात्रिको 8:22 भित्र जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुने देखिन्छ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज वैष्णवहरूको मोहिनी एकादशी व्रत रहेको छ। कोका कोशीको सङ्गममा मत्स्य दर्शन, 2 पुष्कर बिहानको 9:03 देखि मध्यरात्रिको 12:39 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:08 देखि बेलुकाको 6:50 काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 5:13 देखि बिहानको 6:55 रहने देखिन्छ भने यमघण्टा मध्याह्नको 12:02 देखि अपराह्नको 1:44 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। कुनै पनि कार्य गर्नै छ र यात्रा पनि गर्नु छ भने दोशान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 6:55 देखि मध्याह्नको 12:02 शुभ बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:26 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 5औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 6औं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 9औं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु, चन्द्रमादेखि 10औं भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुले कार्यमा सचेत भएर खटिरहँदा विभिन्न समस्याहरू र चुनौतीहरूलाई तपाईहरुले पन्छाउँदै आफूले गरेका सासाना कामधन्दाबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। विशेषतः घरायसी कामधन्दा आदिबाट तपाईहरु सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति बचेर आफ्ना कामधन्दामा खट्ने प्रयत्न गर्नुपर्छ। शत्रु र प्रतिद्वन्दी आदिको योजना तपाईहरुले थाहा पाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त शत्रुहरू आजको दिनमा पनि केही कमजोर हुन सक्ने दिन त हो, तर पनि तपाईहरुले नआत्तिकन अगाडि बढ्नुहुन्छ भने उनीहरुको चलखेल थाहा पाउनाले काम गर्न केही सजिलो पनि तपाईहरुलाई हुन सक्छ। बन्द व्यापार उद्योग धन्दा आदिबाट धेरै ठुलो लाभ त नहोला, तर तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आम्दानी बढाउनका लागि केही कदमहरू चाल्नुपर्छ। आफ्ना कदमहरू केही सार्थक पनि हुन सक्छ। प्रवास क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूले नजिकका मित्रहरूसँग केही रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। पुराना लेनदेन र बाँकी बक्यौताको केही समस्याहरू छ तपाईहरुमा भने ती समस्याहरूलाई हल गर्नका लागि आफू जागरुक पनि बनिनेछ भने जागरुकता अनुसार सफल पनि भइनेछ। आजको दिनमा तपाईहरुले साथीभाइ आदिबाट केही
मद्दत प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिका लागि चाहिँ घरायसी काम धन्दा आदिको चाप बढ्न सक्ने सम्भावना देखिएको छ। घर परिवारका सदस्यहरूसँग आफू घुलमिल भइरहँदाखेरि पनि पूर्ण खराब दिन चाहिँ तपाईँहरूका लागि होइन। स्वास्थ्यमा अलिकति आफूले विचार पुर्याए तपाईँहरूलाई राम्रो हुनेछ। खानपान आदिलाई आजको दिनमा केही सुधार पनि गर्न सकिन्छ भन्ने खालको दिन रहनेछ। आफूले गुमेको अधिकारलाई पुनर्स्थापित गर्न सक्षम भन्नुहुनेछ। रिस र रागलाई भने तपाईँहरूले जरुर कन्ट्रोल गर्नुपर्छ। आज बुद्धिको उपयोगले मात्र आफूले लक्ष्य साध्न सक्ने, लक्ष्य पहिल्याउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पुरुषार्थी कामले समाजमा आफू स्थापित हुन सक्ने सम्भावना रहन्छ। सामाजिक काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज मावली पक्षको साथ र सहयोग अथवा आशीर्वादले तपाईँहरूलाई केही राम्रो गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई राम्रो हुन्छ। छात्र छात्रा आदिले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। तर स्वदेशमै हुनुहुन्छ भने अलिकति तपाईँहरूले घरका काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अथवा स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ छात्र छात्रा आदिले चाहिँ सामाजिक सञ्जालमा ज्यादा ध्यान दिन सक्ने सम्भावना रहन्छ। आज अलिकति यसमा सचेत भए तपाईँहरूलाई राम्रो हुन्छ। आफूले घरको सरसफाइमा ज्यादा ध्यान दिनुपर्ने दिन देखिएको छ। विशेष आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा तपाईँहरू भित्र रहेको प्रतिभा प्रदर्शन गर्न सक्ने दिन हो। आफूभित्र केही क्षमता छ, केही खुबी छ, केही कुरा जानेको छ भने जानेका कुराहरू अरूलाई आफूले सेयर गर्न सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईँहरूले अलिकति नेतृत्व ग्रहण गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफ्नो क्षमता अनुसार बौद्धिक उपलब्धि हासिल गर्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आज सन्तति र भाइ बहिनीका समस्यालाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। अभिभावक वर्ग आदिका लागि आज परिवारका सदस्यहरूसँगको सम्बन्ध पनि केही आत्मीय बन्न सक्ने दिन चाहिँ हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा कता हो कता आम्दानी प्रशस्त बढ्छ भन्न त सकिँदैन, तर पनि आफ्नो दैनिक गुजारा चलाउनका लागि आफूले कतै न कतैबाट केही आम्दानी गर्न सकिन्छ कि भन्ने खालको दिन चाहिँ देखिन्छ। आज तपाईँहरूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै गर्दा अलिकति सचेत भए राम्रो हुनेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। हुन त अहिलेको समय र परिस्थितिले गर्दा अलिकति आफूले चाहिँ अरूको अन्डरमा रहनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आफूले सोचे जस्तो होइन, अरूले सोचे जस्तो गर्नुपर्ने हुन सक्छ। आजको दिनमा तपाईँहरूले बोलीको भरमा केही कामहरू बनाउन सक्ने सम्भावना पनि देखिन्छ। बोलीले धेरैलाई प्रभाव पार्न सक्नुहुनेछ र आफूले सासाना घरायसी काम धन्दा आदिमा अलिकति क्रियाशील रहनुपर्छ कि भन्ने खालको दिन देखिएको छ। जोगिएर आफ्नो स्वास्थ्यको ख्याल राखेर आफूले कुनै पनि काम गर्दा राम्रो रहला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका पनि तपाईँहरूलाई रहने देखिएको छ र दिन तपाईँहरूका लागि केही उत्साहपूर्ण पनि मान्न चाहिँ सकिन्छ। आफ्नो मन पनि केही प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि खासै खराब दिन चाहिँ होइन। तपाईँहरूले कुनै न कुनै पहिलेदेखि समस्याहरू छन् भने त्यसलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुन्छ। हुन त आज तपाईँहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ। थोरै तपाईँहरूलाई चिडचिडेपनाले पनि सताउन सक्छ, यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ। सेतो रङको आजको दिनमा पनि तपाईँहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दा तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ, शरीरमा ऊर्जा चाहिँ थपिन सक्छ। धार्मिक बन्न सक्ने दिन हो तपाईहरुका लागि। विशेष धर्म कर्ममा आस्था राखेर अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक प्रवचन आदि श्रवण गरेर आफूले मन भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ भने आजको दिनमा छात्र छात्रा आदिले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने समय राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरुका लागि चाहिँ अलिकति थोरै आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि
सामान्य समय राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा आफूले अन्य दिनभन्दा अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने दिन देखिएको छ र फाइदाका लागि आफूले अलिकति ज्यादा जागरुक हुनुपर्ने, आफ्नो फाइदाका लागि अरूलाई आफ्नो काममा खटाउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थानीय कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेका कारणले गर्दा आज पनि तपाईँहरूले विशेष खानपानमा होस पुर्याउनु पर्दछ। आज तपाईँहरूले मातृधन आदिको उपयोगबाट चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो, त्यसैले पशुधन र जमिनबाट सामान्य आफूले फाइदा लिन सक्ने सम्भावना देखिन्छ। तर आज तपाईँहरूमा चाहिँ अलिकति डर र त्रासले ज्वरो गाड्न सक्छ र कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति यो परिस्थिति तपाईँहरूको बन्न सक्ने सम्भावना पनि देखिएको छ। बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने दिन त हो, तर सुध्रिएको सम्बन्धलाई चाहिँ फेरि आफूले स्थिर रहोस् भन्नका लागि अलिकति ज्यादा सचेत रहनुपर्ने दिन पनि देखिन्छ। तपाईँहरूले बाणीदेखि लिएर हरेक व्यवहारहरूमा सतर्कता अप्नाउनु पर्ने दिन चाहिँ देखिएको छ। आफ्ना विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले बिल्कुल नयाँ काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन। तपाईँहरूले पुरानै कार्य आदिलाई निरन्तरता दिने प्रयास गर्नुहोला र विशेष अहिलेको समय र परिस्थितिलाई पनि विचार पुर्याउनु पर्छ। आफ्नो स्थान अनुसार आफ्नो देश अनुसार चाहिँ आफूले अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि छ, यसलाई तपाईँहरूले आफैले विचार पुर्याउनु होला। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ सामान्य लाभदायक समय पनि मान्न सकिन्छ, तर आज मान्यजन आदिको आफूले ज्यादा मानमनितो गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईँहरूले चाहिँ आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रहरूबाट कता हो कता लाभ लिन अलिकति गाह्रो पर्न सक्छ र आज मान्यजन आदिको सुझावलाई शिरोधार्य गरे, उहाँहरूको आशीर्वाद लिए तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईँहरूको शरीर पनि केही मजबुत हुन्छ र अशुभतामा पनि कमी भएर जान्छ। धर्म कर्म प्रति आस्था रहन सक्ने दिन हो। धार्मिक क्षेत्रमा तपाईँहरू लागिराख्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति सोचे जस्तो नहुन सक्ने सम्भावना देखिन्छ। तपाईँहरूले पनि हरियो रङको प्रयोग गरे सामान्य अशुभतामा कमी भएर जान्छ। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफ्ना योजनाहरूलाई गोप्य राख्नुपर्ने दिन देखिएको छ। शत्रुहरू अलिकति जोर मुराउँछन् कि त्यसमा तपाईँहरूले अलिकति सचेत चाहिँ हुनुपर्छ र दोस्रो व्यक्तिको पनि झट्ट छिटो विश्वास गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईँहरूले आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना देखिएको छ र लगनशील आफू हुनुपर्छ। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन सक्ने सम्भावना पनि देखिन्छ। विशेषतः आज आफूले चाहिँ नाम र दामका लागि केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त बिल्कुल नयाँ कामको थालनी गर्नु त त्यति साह्रो राम्रो हुँदैन, तर पनि आफूले सासाना घर आएपछि पुरानै काम धन्दा आदिमा खर्दै हुनुहुन्छ। एक ठाउँमा कुनै पनि निश्चित स्थानमा बसेर गर्ने काम हो र त्यसैलाई निरन्तरता दिँदै हुनुहुन्छ भने समय तपाईँहरूका लागि केही न केही राम्रो मान्न सकिन्छ र आजको दिनमा सामुदायिक भावनाको विकास तपाईँहरूमा हुन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईँहरूले चाहिँ विगतको श्रमबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले चाहिँ
अनलाइन आदिमा कुनै पनि कामहरू गर्नुहुन्छ भने सामान्य राम्रो हुन सक्छ भन्ने हो। र सामान्य तपाईहरूले चाहिँ रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि चाहिँ केही योजनाहरू बनाउन सक्ने दिन पनि हो। कामहरूमा झट्ट अगाडि बढ्न नसके तापनि आज बनाएको योजनाले भोलिका दिनमा केही राम्रो गर्न सक्छ। आज तपाईहरूले विशेष सभा समारोह पार्टी आदिमा सहभागी बन्नु चाहिँ राम्रो हुँदैन र विशेष तपाईहरूले चाहिँ पठन पाठनका क्षेत्रमा छात्र छात्राले अलिकति ज्यादा रुचि देखाउनु पर्ने दिन हो। आजको दिनमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः तपाईहरूले चाहिँ आजको दिनमा आर्थिक कारोबारहरू गर्दै गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिलाई खुसी दिन सक्ने सम्भावना पनि देखिन्छ भने चुनौतीभित्र केही अवसर खोज्नुपर्ने दिन पनि हो। सामान्य तपाईहरूमा रिस बढ्न सक्छ, चिडचिडेपना बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्न सके आज पनि राम्रो हुन्छ भन्ने हो। र आजको दिनमा तपाईहरूले ज्यादा हतार गर्नुभयो भने चाहिँ काम दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिन्न। त्यसैले यसमा तपाईहरूले विशेष सचेत रहनु राम्रो हुनेछ। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ। स्वास्थ्यदेखि लिएर हरेक कार्यहरूमा तपाईहरूलाई चाहिँ यो रङले सपोर्ट गर्नेछ। आजको दिनमा धर्म कर्मप्रति केही आस्था राख्ने व्यक्तिहरूका लागि निकै समय राम्रो मान्न सकिन्छ। धार्मिक प्रवचन प्रति तपाईहरूको ज्यादा झुकाव बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा सन्तति आदिका समस्यालाई अभिभावक वर्गले चाहिँ हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। र आजको दिनमा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्षम बन्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि आजको दिन निकै राम्रो मान्न सकिन्छ। आज तपाईहरूका लागि वातावरण केही न केही अनुकूल बन्न सक्ने सम्भावना पनि देखिएको छ। यसरी हेर्दाखेरि आज खेलकुद क्षेत्र सञ्चार क्षेत्र पनि सामान्य चाहिँ तपाईहरूका लागि राम्रो रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता पार्वती देवी, कार्य सिद्धि मन्त्र ओम पार्वतीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा पहिलेका केही सङ्कल्पहरू पूरा हुन सक्ने सम्भावना देखिएको छ। आफूले घरायसी काम धन्दा आदिमा खर्दै गर्दा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा आफूले धर्म कर्मप्रति ज्यादा रुचि बढाउन सक्ने सम्भावना पनि देखिएको छ। र आज बलभन्दा ज्यादा तपाईँहरूले दिमागको उपयोग गर्नुपर्छ, बुद्धिको उपयोग गर्नुपर्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। शुक्ल पक्षको चन्द्रमा छ, द्वितीय स्थानी धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सामान्य तपाईहरूले चाहिँ आफूमा पराक्रममा वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। केही न केही आफू अलिकति ज्यादा उत्साहित बनिन्छ, जाँगरिलो बनिन्छ भन्ने खालको दिन पनि देखिएको छ। र आज तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई आफ्नो व्यवहार र बोलीले पनि केही न केही प्रभावित बनाउन सक्नुहुनेछ। आज तपाईले बोलेका कुराहरूमा अरूले केही न केही समर्थन जनाउँछन् कि भन्ने खालको दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरू यदि प्रतिस्पर्धा गर्न आउँछन् भने उनीहरू परास्त हुन्छन् भन्ने खालको दिन हो। आफू अलिकति मजबुत बन्न सकिन्छ, बलियो बन्न सकिन्छ भन्ने खालको दिन हो। र कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्नुहुनेछ भन्ने खालको दिन हो। आज घर परिवारमा देखिएका चुनौती आदिको विभिन्न समस्या आदिको निवारण तपाईहरूले गर्नुहुन्छ भन्ने खालको दिन हो। त्यो विभिन्न समस्याहरू चाहिँ दाजुभाइका बिचमा पनि हुन सक्छ, बन्धु बान्धवका बिचमा पनि हुन सक्छ अथवा छर छिमेक बिचमा पनि हुन सक्छ। र विशेषतः आजको दिनमा आफूले अलिकति सकारात्मक सोचेर अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिले नेतृत्व सम्हाल्नु पर्ने अवस्था पनि आउन सक्छ। तर पनि आज आफूले गरेको हो अरूलाई जुन सहयोग छ यो सहयोगबाट तपाईहरूलाई पनि केही न केही खुसी मिल्छ र आज आफू सम्मानित हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले धन धर्म र भाग्यका अलिकति बढोत्तरीका लागि अलिकति मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। र सानोतिनो काममा आफूले खटिरहने प्रयत्न चाहिँ गर्नै पर्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि स्वदेशमा रहनेहरूका लागि त हो, तर प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले यो कुरालाई विचार पुर्याउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले
प्रतिष्ठित काम गर्ने अवसर पाउन सक्ने सम्भावना पनि हो। हुन त अलिकति बेलुकाको समयमा थोरै तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। सासाना कुराहरूमा अलिकति चित्त नबुझ्न सक्छ कि बेलुकाको समयमा भन्ने पनि हो। तर आज रातो रङको तपाईँहरूले प्रयोग गर्नुहुन्छ भने केही हदसम्म राम्रो हुन्छ। अशुभतामा कमी भएर जान्छ, शुभतामा अभिवृद्धि भएर जान्छ। स्वास्थ्य पनि तपाईँहरूका लागि सामान्य सकारात्मक मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि आउने दिन होइन। आजको दिनमा सम्हालिनु होला, अरूलाई समेट्ने प्रयत्न गर्नुहोला। राम्रो दिन तपाईँहरूका लागि मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता श्रीराम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिछोडिएका परिवारजनसँग कुनै न कुनै माध्यमद्वारा वार्तालाप हुन सक्ने सम्भावना देखिएको छ। अलिकति समय प्रतिकूल भएका कारणले गर्दा भेटघाट असम्भव भए तापनि उहाँहरूको माया र मोहले ज्यादा तपाईँहरू जगेडिन सक्ने सम्भावना पनि देखिएको छ। आज केही नयाँ काम गर्ने सोच तपाईँहरूमा आउला, तर बिल्कुल नयाँ काममा अगाडि बढ्नु भन्दा चाहिँ अलिकति गर्दै भन्दै आइरहेका पुरानै कामहरूमा नै अगाडि बढ्ने प्रयत्न गरे तपाईँहरूका लागि राम्रो रहनेछ। आजको दिनमा हाके ताकेका घरायसी सामान्य काम धन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना पनि हो। यदि तपाईँहरूको चाहिँ अहिलेको चलेको ग्रह दशा अनुसार सामान्य शुभ फलहरू तपाईँहरूलाई मिलिरहेको छ भने यो शुभतामा अझ तपाईँहरूलाई वृद्धि भएर जानेछ र रचनात्मक कार्यहरूमा अगाडि बढिरहने व्यक्तिहरूले पनि विशेष लाभ लिनेछन्। तर अहिले तपाईँहरूको कुण्डलीमा अलिकति ग्रह खराब चलिरहेको छ भने यहाँ भनिरहेका कुराहरूमा अलिकति तलमाथि पर्न पनि सक्छ। यसमा तपाईँहरूले विचार चाहिँ पुर्याउनु पर्छ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। विगतको सफलताले तपाईँहरूलाई केही न केही काम गर्ने हौसला मिल्न सक्ने सम्भावना पनि देखिन्छ र तपाईँहरूले चाहिँ कुनै पनि कामहरू गर्दै गर्दा आज नजिकका मित्रहरूको साथ लिनुपर्ने दिन पनि देखिएको छ भने आज तपाईँहरूलाई नजिकबाट निहाल्ने व्यक्तिहरू अलिकति ज्यादा सक्रिय हुन सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईँहरूका चाहिँ विरोधीहरू केही कमजोर पनि हुन्छन्, प्रशंसाहरूले गर्छन् भन्ने खालको दिन हो। अब यसो भनिरहँदा ज्यादा आफूले लापरवाही पनि पटक्कै गर्नु चाहिँ हुँदैन। आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक छ। त्यसैले आज विशेष व्यक्तिलाई आफूले प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन पनि देखिन्छ भने प्रवास क्षेत्रमा रहेर आफ्नो काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले चाहिँ दोस्रो व्यक्तिलाई मद्दत गर्नुपर्ने अवस्था पनि आउन सक्छ र आज अन्य अग्रज व्यक्तिहरूबाट केही न केही आशीर्वाद ग्रहण गर्ने प्रयत्न गरे तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। र आजको दिनमा तपाईँहरूले चाहिँ अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने थोरै सचेत भएर एकअर्का बीचमा व्यवहार गर्नुहोला, तपाईँहरूलाई राम्रो हुनेछ। र हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूका लागि आजको दिन विशेष रहन सक्ने सम्भावना पनि रहनेछ र अशुभतामा पनि केही न केही कमी भएर जान्छ। कृषि क्षेत्र तपाईँहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ आजको दिनमा। र तपाईँहरूले चाहिँ अलिकति तरल पदार्थ आदिको चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि खासै खराब दिन तपाईँहरूका लागि होइन। अन्य ठुला ठुला बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल पुर्याएर अगाडि बढे राम्रो हुन्छ। तपाईँहरू चाहिँ छात्र छात्रा हुनुहुन्छ भने पनि हात दिनु पर्दैन। राजनीतिक क्षेत्र पनि तपाईँहरूका लागि सामान्य राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देवी नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा सामान्य डर र चिन्ताले तपाईँहरूमा ज्वरो गाड्न सक्ने सम्भावना देखिन्छ। आज पनि तपाईँहरूले अलिकति ज्यादा संयमी बन्नुपर्छ, आत्मबल र हिम्मत बढाउनुपर्छ भन्ने खालको दिन देखिएको छ। कसैले डर र त्रास देखाउँछन् भने ज्यादा आफूले उनीहरूकै कुरालाई लिएर चाहिँ मनमा कुराहरू नखेलाउनु होला। आजको दिनमा सोचेको काम बनाउनका लागि आफूले
ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज धनको पनि अलिकति अनियन्त्रित चाहिँ तपाईहरूले कतै व्यय गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। यानि कि धन तपाईहरूको कहीँ खर्च हुन सक्ने सम्भावना पनि रहन्छ। यसको मतलब आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा व्यय स्थानमा रहिरहेको अवस्था पनि हो र आज तपाईहरूले व्यवसायी वर्ग आदि हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफूलाई लाभ मिल्न त गाह्रो पर्ला, तर कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने धेरै ठुलो असर परिहाल्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु अथवा नयाँ चिजवस्तुहरू खरिद गर्नु तपाईहरुका लागि त्यति राम्रो नहुन सक्छ। तपाईहरुले चाहिँ केही चिजवस्तुहरू किनिहाल्दाखेरि पनि अलिकति असन्तुष्टिहरू आफूमा ज्यादा रहन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा लामो अथवा छोटा दूरीका कुनै पनि यात्राहरू तपाईहरुका लागि लाभदायक चाहिँ रहँदैन। तपाईहरुले अलिकति नराम्रो भनिरहँदा ज्यादा चिन्तित पनि हुनु हुँदैन। तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गरिदिनु भयो भने केही हदसम्म राम्रो पनि हुन सक्छ, विभिन्न अशुभतामा कमी पनि भएर जान्छ र शुभतामा वृद्धि हुन सक्छ। तपाईहरुको चाहिँ कुण्डलीमा ग्रह दशा केही शुभ चलिरहेको छ भने धेरै ठुलो असर पनि तपाईहरुलाई नपर्ला, तर कुण्डलीमा अलिकति ग्रह दशाहरू पनि खराब चलिरहेको छ भने तपाईहरुले केही न केही नियममा बसेर विधिहरू अपनाएर अगाडि बढे राम्रो हुन्छ। विशेष तपाईहरु प्रभाव क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब दिन चाहिँ होइन, तर पनि सट्टा पट्टा आदिबाट आफूले जोगिनुपर्छ, चिट्ठाबाजी आदिबाट आफूले जोगिनुपर्छ, कतै फस्न सक्ने सम्भावनाहरू रहन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरुले चाहिँ टाढाका साथीभाइसँगको सम्बन्ध चाहिँ राम्रो भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। टाढा टाढा कोही मित्रहरू छन्, आफन्तहरू छन् भने उनीहरूसँग आज वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। केही अवसरको खोजीमा निस्कने व्यक्तिहरूले चाहिँ ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति थकानको महसुस तपाईहरुलाई हुन सक्छ। घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि गृहिणी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रेमी प्रेमिकाले आज हरेक विषय आदिमा चाहिँ आफूले सचेत रहनुपर्छ। प्रेमीसँग बोल्दाखेरि होस् अथवा व्यवहार गर्दाखेरि होस् तपाईहरुले सचेत रहनुपर्छ भन्ने हो। र आज छात्र छात्र विद्यार्थी वर्गले प्रवास क्षेत्रमा बसेर पठन पाठनमा व्यस्त हुनुहुन्छ भने सामान्य लाभयुक्त समय मान्न सकिन्छ। आज नआत्तिनु होला ज्यादा। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा परिवारजनका आवश्यकता पूरा गर्न आफू तल्लीन हुनुपर्ने अवस्था आउन सक्छ र अरूको भलाइका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। हुन त पहिले तपाईहरूले साझेदारी हिसाबमा चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो, साझेदारसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो भने आज साझेदारसँग केही नयाँ तपाईहरूले सल्लाह गर्नुपर्ने अवस्था आउन सक्छ, नयाँ कुराहरूमा, नयाँ विषयहरूमा। र आज तपाईहरुले केही योजना बनाउनुहुन्छ भने भावी दिनमा तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अहिलेको समय र परिस्थिति अनुसार आय आर्जन टन्न तपाईहरुको बढ्छ भन्न सकिँदैन, तर तपाईहरुले चाहिँ सामान्य हिसाबले आफ्ना काम धन्दा आदिमा खट्दै हुनुहुन्छ, कुनै न कुनै क्षेत्रमा आफूले मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण खराब दिन पनि होइन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 11औं भावमा लाभ स्थानमा, राज्य स्थानमा रहिरहेको अवस्था पनि हो। आज विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग आफूले गर्न सक्ने सम्भावना पनि देखिएको छ र आजको दिनमा तपाईहरुले कतै लगानी बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आज केही तपाईहरुले चाहिँ नयाँ कामहरू गर्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूका साथमा तपाईहरुले अगाडि बढ्नु होला, यो भए राम्रो हुनेछ। र कतै आफूले श्रम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने सामान्य श्रमको मूल्य चाहिँ लिन तपाईहरु सक्षम बन्नुहुनेछ। दैनिक आवश्यकताहरू तपाईहरुको पनि पूरा हुन सक्ने सम्भावना रहनेछ। मेहनती बन्नुपर्छ, हिम्मतिलो बन्नुपर्छ भन्ने खालको दिन हो र तपाईहरुको स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने पनि केही हल हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अरूको ज्यादा विश्वास गर्नुपर्ने दिन पनि देखिएको छ, तर विश्वास गरिरहँदा भर्खर चिन्जान भएका व्यक्तिहरूसँग चाहिँ थोरै आफू सचेत पनि रहनुपर्छ भन्ने हो। तपाईहरुका पहिलेदेखिका पुराना दोस्तीहरू छन्, साथीहरू छन् भने उनीहरूबाट सहयोग पनि पाइन्छ भने उनीहरू
उनीहरूलाई आफूले साथ पनि दिन सकिन्छ। आजको दिनमा तपाईहरूले पनि रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसो गरे तपाईहरूको दिमाग अलिकति स्वच्छ हुनेछ, शरीर स्वच्छ हुनेछ, तपाईहरूले चाहिँ कुनै पनि काममा मन लगाउन सक्नुहुनेछ भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही न केही शुभ हुन सक्छ आजको दिन। अनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले तपाईहरू प्रवास क्षेत्रमा रहेर पठन पाठनमा खर्दै हुनुहुन्छ भने केही न केही राम्रो हुन सक्छ भन्ने खालको स्थिति पनि देखिन्छ। स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ अलिकति आजको दिनमा ज्ञानगुणका क्षेत्रहरूमा सक्रिय रहने प्रयत्न गरेको तपाईहरूलाई राम्रो हुनेछ र तपाईहरू छात्र छात्रा आदिले भावी योजनाहरू बनाउनु पर्ने दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा केही न केही आफू सक्षम भएको महसुस गर्न सक्ने दिन हो भने अरूलाई खुसी दिने प्रयत्न गर्दा राम्रो हुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। कृषक वर्ग आदिले आत्तिनु हुँदैन। आजको दिनमा आफूले खटे अनुरूप राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो मन सामान्य प्रसन्न भएको महसुस गर्न सक्ने सम्भावना हो। आज तपाईहरूले अलिकति घरायसी काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। विशेषतः दाम नाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि होइन भन्न चाहिँ मिल्दैन। तपाईहरूले आज कुनै पनि सामाजिक कामहरूमा खट्दै हुनुहुन्छ अथवा परोपकारका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ र तपाईहरूमा भएको क्षमता अनुसार तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 10मा भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। 10मा स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने पनि देखिएको छ। तपाईहरूले आफूले गरेका काम धन्दा आदिमा मान्यजन आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ भने पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। घरिघरि तपाईहरूले अलिकति आफू चाहिँ भ्रमित भएको महसुस गर्न सक्ने दिन पनि हो। अलिकति तपाईहरूमा चाहिँ भित्रैदेखि केही न केही उकुस मुकुस भएर आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था बेलुकाको समयमा आउन सक्ला। तर पनि दिनभरिको समय तपाईहरूका लागि नकारात्मक देखिँदैन। तपाईहरूले आफूले प्रयोग गर्ने वाहन आदिको प्रयोगबाट पनि सामान्य लाभ नै लिन सक्ने सम्भावना देखिएको छ। भूमि आदिको तपाईहरूले कारोबार गर्दै हुनुहुन्छ भने सामान्य सचेत भएर अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा बन्द व्यापार आदिबाट धेरै ठुलो लाभ मिल्न त गाह्रो पर्ला, तर पनि आफूले गर्ने प्रयासलाई निरन्तरता दिन सके राम्रो होला। तपाईहरूले ज्यादा आत्तिनु पनि हुँदैन। तपाईहरूले चाहिँ अलिकति अहिलेको समय र परिस्थितिलाई पनि विचार चाहिँ पुर्याउनु पर्छ र ज्ञान र बुद्धिको प्रयोग गरे हरेक क्षेत्रमा आफू सफल हुन सक्ने सम्भावना आदि पनि रहेको चाहिँ देखिन्छ। आज तपाईहरूले हाकिम, गुरुवर्ग अथवा विशिष्ट व्यक्तिहरूको चाहिँ कुनै पनि विचारलाई अनुसरण गरे राम्रो हुन सक्छ। उहाँहरूको विचारले आफू प्रभावित बन्न सक्ने सम्भावना पनि रहनेछ। हुन त आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ कार्य आदिको थालनी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने खासै खराब दिन पनि होइन। तपाईहरूका लागि केही नयाँ चिज वस्तुहरू खरिद गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नै पर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा विभिन्न अशुभताहरूमा कमी भएर जान्छ र तपाईहरूको कुण्डलीमा पनि ग्रह दशाहरू सकारात्मक चलिरहेको छ भने तपाईहरूका लागि पूर्ण नकारात्मक हुँदैन। तर कुण्डलीमा अलिकति खराब ग्रहहरू चलिरहेको छ भने तपाईहरूले निकै सचेत पनि रहनुपर्छ। राम्रै राशिफल भए तापनि थोरै सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। र विशेषतः तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ र तपाईहरूले प्रेमी प्रेमिकाले पनि केही न केही आफूलाई लाभ भएको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन चाहिँ होइन, सचेत भएर अगाडि बढे राम्रो हुँदै जान्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहला त भन्दा सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने दिन तपाईँहरूका लागि हो हुनालाई यदि कुनै पनि सेवा कार्य आदिमा आफू अगाडि बढ्दै हुनुहुन्छ कुनै पनि क्षेत्रमा भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने हो। र आज धर्म कर्मप्रति तपाईँहरू निकै जागरुक हुन सक्ने दिन पनि देखिएको छ भने धार्मिक प्रवचन आदिले तपाईँहरूले आफ्नो मन बुझाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले मेहनत गरे बमोजिम केही न केही भाग्यले राम्रै साथ दिन सक्ने सम्भावना पनि देखिन्छ। केही अवसरहरू पनि तपाईँहरूलाई प्राप्त नहोला भन्न चाहिँ सकिन्न। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफूले घर परिवारकै सदस्यहरूका साथमा रहनु परिरहेको अवस्थाले गर्दा अलिकति तपाईँहरूले बाहिरका वातावरणहरूमा घुलमिल हुन चाहिँ गाह्रो पर्न सक्छ। तर पनि आफूले घर परिवारका सदस्यहरूलाई चाहिँ चित्त बुझाइदिन सकिन्छ र आफू पनि खुसी साथ अलिकति रमाउने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा आफूले निश्चित स्थानमा बसेर कुनै पनि काम गर्ने सोच बनाउनु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। पेशागत वा व्यावसायिक जीवन तपाईँहरूका लागि निकै उत्कृष्ट चाहिँ मान्न सकिँदैन। तर तपाईँहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ भने धेरै ठुलो मूल्य प्राप्त नभए पनि आफूले सासाना मूल्य आदि लिएर बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने हो। तर अन्य बन्द व्यापारको स्थिति भने डामाडोल रहन सक्छ। आज परोपकारका क्षेत्रमा धार्मिक क्षेत्रमा तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ भने समय राम्रो पनि हो, तपाईँहरूको मन पनि खुसी हुन्छ भने केही रोकिएका कामहरू पनि सम्पादन हुन सक्ने सम्भावना रहन्छ। घरायसी कामहरू हो भने र विशेष केही नयाँ कामको जिम्मेवारीहरू हात पार्ने मौका तपाईँहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। साथीभाइ इष्टमित्र आदिसँग घुलमिल भइराख्नु भएको छ भने उहाँहरूसँग पनि खुसी साटासाट गर्न सक्नुहुन्छ। आफ्ना भित्री केही कुराहरू बारे तपाईँहरूले चाहिँ छलफल गर्न सक्ने अथवा आफ्ना भित्री कुराहरू चाहिँ खोलेर साथीभाइ आदिका सामु राख्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। आकस्मिक आफूलाई लाभ हुन सक्ने दिन हो, तर खर्च वर्षमा भने केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूले हलुका कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसो गरे विभिन्न चुनौतीहरू स्वतः हट्न सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा टाढिएका मित्रगणलाई पनि नजिक ल्याउन सक्ने दिन चाहिँ तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा बसेर चाहिँ पठन पाठनमा व्यस्त रहने छात्र छात्रा आदिका लागि समय राम्रो हो। स्वदेशमा रहनेहरूले घरायसी काममा खट्नुपर्ने अथवा सफा सुग्घरमा ज्यादा ध्यान दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेमी प्रेमिकाका लागि आजको दिन खराब देखिँदैन। तपाईँहरूले चाहिँ विशेषतः आज नयाँ नयाँ सोच विचारहरू आफ्नो दिमागमा खेलेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ भने आज तपाईँहरूले अलिकति नयाँ कुनै पनि कामहरूमा खट्नुपर्छ कि भन्ने खालको स्थिति पनि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य 55% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आफूलाई केही अप्ठ्यारो परिस्थितिहरू नआउला भन्न सकिँदैन। त्यसैले कुनै पनि काम गर्दा आजको दिनमा पनि तपाईँहरूले निकै सचेत भएर खट्नुपर्ने दिन देखिएको छ र आफूले प्रयोग गर्ने सवारी साधन आदि प्रयोग गर्दै हुनुहुन्छ भने गाडी हाँक्दा निकै आफू सचेत रहनुपर्छ, निकै आफू सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। परिवारजनका बीचमा आत्मीयतामा केही न केही वृद्धि नहुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति सासाना कुराहरूमा चाहिँ ज्यादा विचलित हुन सक्ने सम्भावना पनि देखिएको छ। घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न गर्नुहोला। आश्वासन दिएर झुक्याउनेहरूबाट आफू सचेत रहनुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। कुनै पनि काममा सहयोग गर्छु नि भनेर भर पारिदिने बित्तिकै तपाईँहरूले छिटो भर चाहिँ नपर्नुहोला। आज आफ्नै दिमाग लगाउनुपर्छ। आफ्नो कार्यक्षेत्रमा गरी आएको कामलाई निरन्तरता दिन सक्नुहुन्छ, तर नयाँ काममा हात लगाउने दिन भने तपाईँहरूका लागि पटक्कै राम्रो होइन। केही समय पर्खँदा राम्रो हुन्छ भन्ने खालको दिन हो राशिगत हिसाबले हेर्दाखेरि। र तपाईँहरूको कुण्डली
कुण्डलीमा पनि अलिकति खराब ग्रहहरू चलिरहेको छ भने तपाईहरुलाई त्यति राम्रो नहुन सक्छ, विशेष सचेत रहनुपर्छ। सहयोगीहरूले अलिकति तपाईहरुलाई चाहिँ केही न केही साथ दिन सक्लान् साह्रो गाह्रो अप्ठ्यारोमा, तर तपाईहरुमा केही न केही अलिकति असन्तुष्टिहरू भने रहिरहन सक्ने सम्भावना देखिएको छ। आज टाढा टाढाका साथीभाइ इष्टमित्र आदिसँग केही वार्तालाप हुन सके तापनि नजिकका साथीभाइ आदि चाहिँ आफूबाट चिडिन सक्ने सम्भावना पनि देखिएको छ। यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। तपाईहरुले बोल्दाखेरिको अवस्थामा कोही व्यक्तिहरुसँग जस्तै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, कुनै पनि व्यवहार गर्दै हुनुहुन्छ भने तपाईहरुले यो अवस्थामा निकै सचेत रहनुपर्छ र आफ्ना भित्री कुराहरू छिटो खोलेर आफ्ना जतिसुकै घनिष्ठ मित्रहरू हुन् उनीहरुका छेउमा पनि तपाईहरुले राख्नु चाहिँ हुँदैन। आफूबाट ज्यादा तपाईहरुले फाइदा लुटाउन सक्नुहुन्छ, त्यसमा विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरुले स्वास्थ्यमा पनि विशेष सचेत रहनुपर्ने दिन चाहिँ देखिएको छ। ज्यादा हात्तिनु हुँदैन, खानेकुराहरूलाई तपाईहरुले विशेषता ब्यालेन्स मिलाउनु पर्छ भन्ने खालको दिन देखिएको छ। र आज तपाईहरुले ध्वाँसे अथवा खैरो कुनै पनि रङको प्रयोग गरे तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। र आजको दिनमा विशेषतः तपाईहरुले चाहिँ अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन पनि हो। तर तपाईहरु स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँगै घुलमिल भइरहेको हुनुहुन्छ भने आज आफूले हरेक समयमा विचार पुर्याउनु पर्छ। अलिकति झर्को फर्को हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरिरहँदा राम्रो रहनेछ। तपाईहरुले चाहिँ आज राजनीतिक क्षेत्रमा रहनु भएको छ भने अलिकति ज्यादा विचार पुर्याउनु होला, सचेत रहनु होला भन्ने खालको दिन पनि हो। तर तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो पनि हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि रहनेछ, इष्ट देवता बङ्गलामुखी देवी, कार्य सिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भइपारी आएका कुनै पनि समस्याहरूलाई सुल्झाउनका लागि तपाईहरु निकै सक्षम हुन सक्ने दिन हो। आजको दिनमा तपाईहरुले आइडिया लगाई आफूले अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त अलिकति अहिलेको समय र परिस्थिति चाहिँ थोरै प्रतिकूल रहेको छ, तर पनि आफूले घरायसी काम धन्दा आदिमा खर्दै हुनुहुन्छ, घरायसी प्रयोजनका सुख सुविधा आदिका चाहिँ सामग्रीहरूको किनमेल गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो दिन हो। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति घरायसी सरसामग्री आदिको जोहो गर्न सक्ने दिन पनि देखिएको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ अनि प्रयत्न गर्दा तपाईहरुले चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। र तपाईहरुले चाहिँ सामान्य चाहिँ केही सब्जी उब्जी आदिको चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरुलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। तर अन्य बन्द व्यापार आदिको क्षेत्रमा खटिरहँदाखेरि अलिकति आफूले सोचे जस्तो नहोला हुनलाई, तर पनि आफूले गरेको मेहनत अनुसार आफूले दिएको समय अनुसार तपाईहरुलाई राम्रो हुन्छ भन्ने दिन हो। विशेषतः आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कनु राम्रो हुँदैन। तपाईहरुले चाहिँ कुनै पनि सभा समारोह आदिमा चाहिँ सहभागी बन्नु पनि राम्रो हुँदैन। मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। तपाईहरुका मित्रहरू कतै टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्छ, उनीहरुसँग आफूले केही चाहिँ मनका कुराहरू खोल्न सक्ने सम्भावना पनि देखिएको छ। परिवारजनको साथले केही नयाँ आशा तपाईहरुमा पलाउन सक्ने सम्भावना देखिएको छ। अलिकति गृहिणी वर्ग आदिले चाहिँ घरायसी कामको चाप बढेको महसुस गर्न सक्ने दिन हो, तर पनि चाप बढे तापनि बेलुकाको समयमा आफूले चाहिँ थकाइबाट चाहिँ मुक्त रहेर विश्राम गर्न सक्ने सम्भावना पनि देखिएको छ। र आजको दिनमा धर्म कर्म प्रति ज्यादा व्यस्त रहनुपर्ने अवस्था हुन सक्छ। आजको दिनमा केही व्रत उपासना आदिमा पनि आफू तल्लीन हुने सोच तपाईहरुमा आउन सक्छ। तपाईहरुले धार्मिक प्रवचन आदिबाट मन शान्त बनाउने प्रयत्न गरेको राम्रो हुनेछ। विशेषतः भौतिक सुख सुविधाको सोखले केही खर्च पनि निम्तिन सक्ने सम्भावना चाहिँ देखिएको छ आजको दिनमा। तर पनि तपाईहरुको मन चाहिँ प्रसन्न नै रहन सक्ने सम्भावना रहनेछ। हुन त अलिकति बेलुकाको समयमा थोरै घरमा चाहिँ किचलो पनि हुन सक्ने सम्भावना पनि छ, त्यसैले बेलुकाको समयमा चाहिँ मुखमा पानी लगाउनु पर्ने दिन तपाईहरुका लागि हो। फेरि आजको दिनमा आज तपाईहरुले अलिकति वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले लाभ नै लिन सक्ने सम्भावना देखिएको छ भने तपाईहरु चाहिँ जस्तै राजनीतिक क्षेत्र आदिमा हुनुहुन्छ भने आजको दिनमा सामान्य लाभ लिन सक्नुहुन्छ। हुन त तपाईहरुले चाहिँ अरु व्यक्तिहरूलाई पनि समेट्न सक्नुहुन्छ, खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। र पहेँलो रङको
ज्यादा तपाईँहरूले प्रयोग गर्नै पर्छ आजको दिनमा। यसो गर्नुहुन्छ भने तपाईँहरूको शरीरमा ऊर्जा पनि थपिन्छ, तपाईँहरूलाई चाहिँ हरेक कार्यहरूमा केही न केही सहजता महसुस हुन्छ। काम गर्दै जाँदा प्रेमी प्रेमिकाका बीचका पनि समस्याहरू हल हुन्छन्, तपाईँहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता, कार्य सिद्धि मन्त्र ओम सम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।